रविलाई हर हालत में बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईहरुलाई प्रश्न भन्न चाहन्छु, प्रचण्डले यत्रो विरोध सभा, यत्रो खबरदारी सभा कसैलाई बचाउनको लागि होइन, तपाईहरुलाई हेक्का रहोस्। अहिले कता कता फेरि अहिले के भन्छन् भने यो खबरदारी सभा प्रचण्डले किन राखेको त भने रवि लामिछानेलाई मुद्दाबाट बचाउन भनेर प्रचार भएको छ। आदरणीय जनसमुदाय र पार्टीका साथीहरू, हामीले बडो प्रश्न हिजो पनि भनेका थियौँ, दोषी कोही बच्न हुँदैन, निर्दोष कोही फस्न हुँदैन। हामीले हिजो भ्रष्टाचारका विरुद्ध गतिविधि गर्दा त्यही भनेका थियौँ र हामी अहिले पनि भन्छौँ, सबै सहकारी पीडितहरूले न्याय पाउनु पर्दछ, सबै लघुवित्त पीडितहरूले न्याय पाउनु पर्दछ। मैले सरकारमा हुँदा सहकारी पीडितहरूको पक्षमा न्याय दिनको लागि 50 औं बैठक सिंहदरबारमा राखेको छु र सहकारीसँग सम्बन्धित ठगहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा हामी कहीँ कन्फ्युजनमा थिएनौँ। मैले भनेको यति मात्रै हो, जति बेला संसदमा सहकारीसँग सम्बन्धित छानबिन गर्ने बारेमा बहस चल्यो, मैले छानबिन समिति बनाउन उचित हुन्छ भन्ने कुरा राखेको तपाईँहरूलाई थाहा हो। अनि त्यति बेला रवि लामिछानेको कुरा चलिराखेको थियो र रवि लामिछानेसँग कुरा गर्दा रवि लामिछानेलाई पनि समिति बनाएर छानबिन गर्नु उचित हुन्छ, तपाईँ दोषी हो भने तपाईँले कारवाही भोग्न तयार हुनुपर्छ, तपाईँ दोषी होइन भने तपाईँले उन्मुक्ति पाउनुपर्छ, डराउनु पर्ने कारण के छ भने हो मैले, र त्यही अनुसार रविले पनि बन्नुहोस् भने हो, बन्न हुँदैन भन्ने केपी ओलीजी हो, छानबिन समिति बन्न हुँदैन भन्ने केपी ओलीजी हो, रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, तर अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। अस्ति हामीले ज्ञापन पत्र बुझाउँदा पनि भन्यौँ, त्यही प्रतिवेदनमा नाम उल्लेख भएका, आज गम्भीर गल्तीको नाम उल्लेख भएका नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्नु नपर्ने, राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ, हामीले भनेकै हो, हामी भन्छौँ पनि। तर के बनाउन खोजिया छ भने प्रचण्डले यत्रो विरोध सभा, यत्रो खबरदारी सभा कसैलाई बचाउनको लागि होइन, तपाईँहरूलाई हेक्का रहोस्। आदरणीय जनसमुदाय, प्रचण्ड र प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारीका विरुद्ध कारवाही गर्दा यदि भ्रष्टाचारको मुद्दामा प्रचण्डै देखा पर्यो भने त्यसलाई पनि गिरफ्तार गर भने हो मैले भनेको हो। यहाँ त्यति बेलाको गृहमन्त्री र म सँगै सिआइबीसँग बसेर तपाईँहरूले माओवादीको मान्छे पर्यो भनेर बचाउन पर्दैन, अरूको कुरा छोडिदिनु, प्रचण्ड देखा पर्यो भने पनि पक्रै हुन्छ, त्यो भन्ने मान्छेलाई अहिले कसैलाई बचाउने सभा गर्नुपर्छ भने यो प्रचण्ड र माओवादी केन्द्रलाई बदनाम गर्ने अर्को षड्यन्त्र बाहेक केही पनि होइन भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। यो विशाल खबरदारी सभाका अध्यक्ष तथा हाम्रो पार्टी केन्द्रका उपाध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष, सबै पदाधिकारी र केन्द्रीय समितिका सहयोगता कमरेडहरू र यो विशाल खबरदारी सभामा उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, पत्रकार, सुरक्षाकर्मी र अन्य मित्रहरू, सबभन्दा पहिला त म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सबैलाई फेरि एकचोटि अभिवादन भन्न चाहन्छु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, मित्रहरू र आदरणीय जनसमुदाय, मलाई आज विशेष गर्वको महसुस भएको छ। जम्मा चार दिनको तयारी र मुख्यतः बागमती प्रदेशसँग सम्बन्धित र विशेष
प्रदेश र समन्वय प्रदेशको संयुक्त आयोजनामा चार दिनको तयारीमा तपाईहरुको यो अपार उपस्थितिको निम्ति म तपाईहरु सबैप्रति पार्टीको तर्फबाट मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हृदयदेखि अभिवादन व्यक्त गर्न चाहन्छु। भनिन्छ बिहानले दिउँसोको संकेत गर्दछ, यो खबरदारी सभाले यदि सरकारले यो खबरदारी सभाको सन्देशलाई गम्भीरतापूर्वक लिएन भने भोलिको दिन कस्तो हुनेछ भन्ने कुराको संकेत यही सभाले गरेको छ। म सरकारलाई गम्भीर रूपले लिन चुनौती दिन चाहन्छु। कमरेडहरू र मित्रहरू, म विषयमा जानु अगाडि गत महिनाको अविरल वर्षाबाट नेपालमा जुन अपूर्णनीय धनजनको क्षति भयो ती सबै नागरिकहरू जसले मृत्युवरण गरे उनीहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उनीहरूका शोक सन्तप्त परिवारप्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। हिजो मात्रै मैले मकमानपुरको सिस्नेरीमा 6 जना होनहार बालकहरू जो खेलका माध्यमबाट देशको भविष्य सजाउने भन्ने मनोविज्ञानका साथ गएका थिए ती बालकहरू समेत सबै मृतकहरूप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु र सरकारलाई खबरदारी भन्न चाहन्छु, हिजोको लापरवाही फेरि नदोहोरियोस्, उद्धार राहत र पुनस्थापनाको कामलाई जिम्मेवारीपूर्वक अगाडि बढाइयोस्। यसको साथै म यो ऐतिहासिक खबरदारी सभामा युगान्तकारी परिवर्तनको निम्ति आफ्नो प्राणको आहुति दिने हजारौँ शहीदहरू बेपत्ता योद्धाहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते अपाङ्ग र सबै शहीद बेपत्ता योद्धा र तिनका परिवारजनहरूप्रति पार्टीको तर्फबाट मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो खबरदारी सभा हो, तपाईँहरूलाई पक्कै पनि सम्झना छ मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामा यो सरकार नयाँ बनेकोमा मलाई र हाम्रो दललाई कुनै चिन्ता छैन। सरकार नयाँ बन्यो भन्ने चिन्ता होइन, तर यो सरकार के का निम्ति बन्यो र कसरी बन्यो भनेर हेर्दा यो सरकार सुशासनका विरुद्ध बन्यो, यो सरकार भ्रष्टाचारीहरू बचाउन बन्यो र यो सरकार रातको अँध्यारोमा आफ्नै पार्टी पङ्क्तिलाई समेत ढाँटेर जाल जेल र षड्यन्त्रको तरिकाले बन्यो। यो सरकार दलालहरूका घर घरमा गएर रातको 12 बजे बन्यो, बडो अप्राकृतिक संसर्गबाट बन्यो। हाम्रो चिन्ता त्यहाँ छ भनेर मैले भनेको थिएँ। आज 100 दिन पुग्दा नपुग्दै जे चिन्ता हामीले व्यक्त गरेका थियौँ प्रतिनिधि सभामा त्यो पुष्टि भएको छ, सरकार आफैले पुष्टि गरेको छ। हाम्रो चिन्ता अहिले पनि खबरदारी सभा हामीले राख्ने बित्तिकै तपाईँ हामीले देख्यौँ सत्ता पक्षमा भएका राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर सडकबाट सरकार परिवर्तन गर्न खोजेको, त्यसो गर्नु संविधान विरोधी हुन्छ भन्ने हो हल्ला गरेको तपाईँहरूले सुन्नु भएको छ। मैले प्रतिनिधि सभामै भनेको थिएँ तपाईँहरूको सरकार पुरै अवधि चलोस्, अब हामी तपाईँहरूको सरकार ढाल्नको लागि मुख्य काम त्यसलाई बनाउने छैनौँ, तपाईँहरू पुरै चलोस्। तर मैले साथसाथै भनेको थिएँ तपाईँहरू जसरी भ्रष्टाचारीहरूको रक्षाको निम्ति सुशासनका विपक्षमा बिचौलियाहरूको पक्षमा जाँदै हुनुहुन्छ, तपाईँहरू आफै कुएर झर्नुहुनेछ, हामीलाई दोष दिन पाउनुहुने छैन। अहिले हामी सरकार ढाल्नको लागि यो खबरदारी सभा गरेको पनि होइन,
हामीलाई राम्रोसँग थाहा छ। संघीय लोकतान्त्रिक गणतन्त्र को रक्षाको निम्ति हामीले के जिम्मेवारी पूरा गर्नुपर्छ भन्ने कुरा हामीलाई गहिरो गरी बोध छ। बरु हामीले यो खबरकारी सभाको घोषणा गर्ने बित्तिकै सत्ता पक्षमा जुन आतंक देखा पर्यो, सरकार आजै ढल्छ भोलि ढल्छ हामीले भनेका छैनौँ। उहाँहरूले भन्नुभएको छ खबरदार तपाईँहरू सरकार ढल्छ भन्ने डरले अझ बढी व्यतिथितिर नजानु होला, अझ बढी भ्रष्टाचारीहरूको संरक्षणतिर नजानु होला। हामी यो खबरदारी तपाईँहरूलाई भन्न चाहन्छौँ। संघीय लोकतान्त्रिक गणतन्त्र र अहिलेको संविधान माओवादी केन्द्रको मुख्य त्याग र बलिदानको जगमा, उसको सङ्घर्षको जगमा बनेको छ र यसलाई कहीँ कतैबाट यसमाथि आघात नपुगोस् भन्ने कुरामा हामी सबभन्दा बढी गम्भीर र जिम्मेवार छौँ। त्यसकारण हामीले यो खबरदारी सभा नगर्ने हो, सरकारको व्यतिथि र भ्रष्टाचारका गतिविधिको विरोध नगर्ने हो भने संघीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्छ। अराजकतावादी प्रतिक्रान्तिकारी र प्रतिगमनकारीहरूले टाउको उठाउने खतरा पैदा हुन्छ। त्यसकारण हामीले संविधानको रक्षाको निम्ति, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र यो देशका जनताले जे जति उपलब्धि संविधान सभाबाट प्राप्त गरेका छन् त्यसको रक्षा र अझ त्यसको परिमार्जन समाजवादको निम्ति गर्न हामीले आन्दोलनमा जान जरुरी ठानेका छौँ। हामीले खबरदारीमा जान जरुरी ठानेका हौँ। तपाईँहरूले यो भ्रम कि माओवादीले अहिले नै सडकबाट सरकार फेर्न हतारो गरेको भन्ने बुझ्नु भएको छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ, त्यो भ्रम पाल्नुहोस्। माओवादीलाई बरु के चिन्ता भएको छ, हामीले के समीक्षा गरेका छौँ भने तपाईँहरू जस्ता पार्टीहरू जो यो देशका दलाल पुँजीपति बिचौलिया र भ्रष्टहरूको प्रतिनिधिका रूपमा रहनु भएको छ, हामीले केही समय तपाईँहरूसँग सहकार्य गरेर गल्ती गऱ्यौँ भन्ने परेको छ। हामीले तपाईँहरूसँग समीकरण गरेर गल्ती गऱ्यौँ, तपाईँहरूको रोग अलिअलि हामीलाई पनि सर्यो भन्ने चिन्ता छ। हामी गम्भीर आत्मसमीक्षामा छौँ। त्यसकारण हामी तपाईँहरू हामीसँग ढुक्क भए हुन्छ, अब तपाईँहरूसँग समीकरण गरौँ, हामीलाई मन्त्री बनाइदिनुहोस्, प्रधानमन्त्री बनाइदिनुहोस् भनेर आउने छैनौँ। मैले त बरु प्रतिनिधि सभामा पनि र अहिले जनताको बिचमा पनि भनिराखेका छु, तपाईँहरूलाई धन्यवाद। हामी अलिअलि बिग्रिन थालेका थियौँ, हामी अलिअलि जनताबाट कट्न थालेका थियौँ, हामी अलिअलि प्रतिक्रियावादीसँग हिँड्दा हिँड्दा हामी पनि उस्तै उस्तै हुने हो कि भन्ने खतरा पैदा भएको थियो। तपाईँहरूले हामीलाई बेलैमा निकालिदिनु भयो र जनतातिर फर्काइदिनु भयो, त्यस कारण तपाईँहरूलाई हामी धन्यवाद भनिराखेका छौँ। तपाईँहरूले मेरो यो भनाइलाई हल्का रूपले नलिनु होला, मैले निकै गम्भीर रूपले भनेको छु। हामीले पार्टी केन्द्रमा गम्भीर आत्मसमीक्षा गरेका छौँ। यस्ता भ्रष्ट पार्टीहरू, यस्ता भ्रष्ट र जाली नेताहरूसँग लागेर माओवादी पनि कता कता के हो भन्ने जनतालाई परेको थियो। अब हामी जनतातिर फर्केर आत्मआलोचना गर्दै, आत्मसमीक्षा गर्दै जनतासँग हामी भन्नेछौँ, हामी तपाईँकै छोराछोरी थियौँ, हामी जाली फटासँग केही समय लाग्दा अलिअलि बिग्रियौँ, हामी अब सच्चिन चाहन्छौँ र तपाईँहरूको मुक्ति नहुँदासम्म हामी लडिराख्न चाहन्छौँ भन्न पाएका छौँ। त्यस कारण तपाईँहरू ढुक्कसँग चलाए हुन्छ सरकार, तपाईँहरूसँग मिलेर फेरि माओवादी आउँछ कि भनेर टेन्सन नलिए हुन्छ। तर हामीले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा र आर्थिक विकासका पक्षमा इमान्दारीता साथ काम गर्दै थियौँ। नेपालको इतिहासमा युगान्तकारी केही कामका रेकर्डहरू हामी बनाउँदै थियौँ। छिमेकीहरूसँगको सम्बन्धलाई इतिहासकै सबभन्दा माथिल्लो लेभलमा हामीले पुर्याएकै थियौँ। चाहे भारतसँगका हाम्रा विद्युतसँग सम्बन्धित सम्झौताहरू हुन्,
या सीमासँग सम्बन्धित सम्झौता सहमति कायम गर्ने कमिटमेन्टहरू हुन् या चीनसँग क्रस बोर्डर ट्रान्समिसन लाइनदेखि आठवटा परम्परागत नाका खोल्ने सहमतिदेखि एग्रो टेक्निकल पार्क बनाउने सहमतिसम्म हेर्दा केही ऐतिहासिक र युगान्तकारी सहमति चाइनासँग पनि भएको थियो र बडो राम्रो सम्बन्ध छिमेकीसँग हाम्रो परराष्ट्र नीति हाम्रो स्वतन्त्रता आत्मनिर्भरता हाम्रो राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै छिमेकीसँग राम्रो तपाईँहरूले देख्नुभयो अन्तर्राष्ट्रिय मञ्चहरूमा यो पटक हाम्रो नेतृत्वको सरकारले चाहे त्यो संयुक्त राष्ट्रसङ्घको महासभामा गरेका सम्बोधनहरू या खाद्यसँग सम्बन्धित इटालीको रोममा गरिएको सम्बोधन या जलवायु परिवर्तनसँग सम्बन्धित हस्तक्षेपहरू इतिहासमा रिकर्ड बनेका छन् नेपालको इज्जत र प्रतिष्ठा दुनियाँमा धेरै माथि पुगेको छ र हामी निष्कलङ्क रूपले सरकार चलाउँदै थियौँ अर्थतन्त्रका गम्भीर समस्याहरू समाधान गर्न एकपछि अर्को कदम चाल्दै त्यसलाई लयमा फर्काउन कोसिस गरिँदै थियो अघि नै यहाँ वरिष्ठ उपाध्यक्ष लगायत अन्य कमरेडले भने जस्तै राणा शासनको अन्त्यपछि सुशासनको पक्षमा कुनै क्रान्तिकारी कदम चाल्यो भने त्यो माओवादी केन्द्रको नेतृत्वको सरकारले चाल्यो यो कसैले इतिहासमा मेटाएर मेटिने छैन यो रेकर्ड कायम भइ नै सक्यो यिनै रेकर्डहरूको बिचमा तपाईँहरू आउनुभयो बडो अप्राकृतिक बडो अपारदर्शी बडो जालझेल म यहाँ धेरै दोहोऱ्याउने समय छैन मलाई लाग्छ तपाईँहरू सबैले राम्रो बुझ्नु भएको छ राम्रो बुझ्नु भएको छ स्वर्ग र नर्कका कुरा अघिल्लो दिन राति हस्ताक्षर गरेर सरकार बनाइसक्ने निर्णय गरेपछि भोलिपल्ट बिहान 4 घन्टा मसँग कुरा गरेर काङ्ग्रेस जस्तो भ्रष्ट पार्टीसँग म मिल्छु त मैले जति कसले भोगेका छन् काङ्ग्रेस जस्तो भ्रष्टाचारी विदेशी दलाललाई तपाईँहरू हामी अब मरे पनि सँगै बाँचे पनि सँगै भन्ने मान्छे यस्तो जाली झेली हामी त कल्पना पनि गर्न सक्दैनौँ हाम्रो त्यो संस्कारमा रगतमा नसामा नै छैन त्यस्तो जाल झेल त्यस्तो गरेर बनेको सरकारबाट जनताले के आश गर्ने मलाई खुसी र गर्व के छ भने मैले धेरै भन्न परेन हाम्रो पार्टी र हाम्रा नेताहरूले जनतालाई धेरै भन्न परेन जनताले आफै बुझ्नुभयो यो सरकार भ्रष्टाचारीहरूलाई बचाउन बनेको सरकार हो जुन दिन 2 जना फरार अभियुक्तहरू गिरफ्तार भए रातारात सरकार परिवर्तन गर्ने खेल भयो जनताले बुझ्यो काले काले मिलेर खाउँ भाले भन्ने सानो उक्तिले क्लियर गरिदियो जनतालाई यी काले कालेहरू मिलेर भाले खान खोजेका हुन् भन्ने कुरो जनताले बुझ्यो आज 4 दिनको छोटो तयारीमा तपाईँहरूको यो उत्साहपूर्ण उपस्थितिले के जनायो भने भोलि हामी माओवादीले खबरदारी होइन विरोधै गर्ने सभा गर्यौँ 4 दिन होइन हामीले 1 महिनाको तयारी गर्यौँ भने काठमाडौँमा के होला के होला फेक्न सक्छ यो सरकारले पचाउन सक्छ हामी जसले शान्ति सम्झौता हुँदै संविधान सभाबाट नेपाली जनतालाई सार्वभौम बनाउने कुराको नेतृत्व गर्यो जनताको लोकतन्त्र स्थापनाको निम्ति यति ठुलो बलिदान र सङ्घर्ष गर्यो त्यति ठुलो ऐतिहासिक दुर्गामी सम्झौता गरे त्यो पार्टी लोकतन्त्र विरोधी हुन सक्छ अनि भ्रष्टाचारीका रक्षक लोकतन्त्रवादी भ्रष्टाचार विरोधी लोकतन्त्र विरोधी हुन्छ कदापि हुन सक्दैन त्यसकारण तपाईँहरू हामीलाई संविधानको र लोकतन्त्रको गणतन्त्रको र समावेशिताको कुरा गर्ने तपाईँहरूलाई अधिकार छैन
हामी अहिले खबरदारी मात्रै भनेका छौँ। हामी तपाईँहरूलाई अहिले नै गलत्याउने भनेका पनि छैनौँ, गर्दैनौँ पनि। तर तपाईँहरूले हाम्रो कुरालाई, अस्ति दिइएको ज्ञापन पत्रका बुँदाहरूलाई, मुद्दाहरू, जनताको मुद्दाहरूलाई, अविरल वर्षबाट भएको जनधनको क्षति, त्यसको उद्धार, राहत र पुनस्थापनाको कामलाई, भ्रष्टाचारीहरूलाई जोगाउने षड्यन्त्रपूर्वक क्रियाकलापलाई रोक्नु भएन भने हामीले सुरु गरेको मेरिटोक्रेसी शिक्षामा, स्वास्थ्यमा, तमाम विषयमा हामीले सुरु गरेका सकारात्मक कामलाई उल्ट्याउँदै जाने त्यो दुस्साहस तपाईँहरूले गर्दै हुनुहुन्छ। चाहे त्यो विद्युत प्राधिकरणसँग सम्बन्धित कुरा होस्, आम नेपाली जनतालाई अब सर्लङ्ग थाहा भएको छ कि लोड सेडिङको भयानक अन्धकारको युगबाट नेपाललाई उज्यालो युगमा, विद्युतीकरणको नयाँ युगमा कसले ल्यायो? माओवादी केन्द्रले। मेरो दोस्रो पटकको प्रधानमन्त्री कालमा जनार्दन शर्मा ऊर्जा मन्त्री मैले नै प्रस्तावित गरेर बनाएको पनि हो, र कुलमान घिसिङ जस्तोलाई योग्य अधिकारीलाई एमडी बनाएपछि एउटा रिभोल्युसनरी, एउटा क्रान्तिकारी कदम भयो, लोड सेडिङ अन्त्य भयो। यो अहिलेको सरकारलाई आँखाको पछिङ्गर भएको छ। विद्युत प्राधिकरण, कुलमान घिसिङ, माओवादी, प्रचण्ड, जनार्दन, नारायण काजी श्रेष्ठ भनेपछि उनीहरूलाई आतंक हुने गरेको छ अहिले, आतंक। अहिले बडो विचित्रको स्थिति के भएको छ भने, यो संविधान हुन त उहाँहरूले सरकार राति बनाउँदै गर्दा संविधान संशोधनको कुरो निकै ठुलो हो हल्ला गर्नुभयो, तर आजभोलि सेलाएको छ। त्यो संविधान संशोधन त एउटा बहाना थियो, उहाँहरूको उद्देश्य त भ्रष्टाचारीलाई बचाउन सरकार बनाउनु मात्रै थियो, त्यो त पुष्टि भइ नै सक्यो। आजभोलि उहाँहरूले के भन्नुहुन्छ भने, जबसम्म यो माओवादी रहिराख्छ र यो माओवादीको नेता प्रचण्ड रहिराख्छ, हामीले शान्ति पनि पाउने भएनौँ, सुख पनि पाउने भएनौँ, त्यसकारण जसरी पनि यो पार्टी सिद्ध्याउनु पर्छ भनेर उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ। थाहा पाउनु भएको छ तपाईँहरूले, उहाँहरू रात दिन सल्लाह गर्नुहुन्छ यो माओवादीलाई फेरि फुटाउन सकिन्छ कि, फुटाउने षड्यन्त्र। अरू चाहिँ नेतृत्वलाई के गरी बदनाम गर्ने भन्ने षड्यन्त्र उहाँहरूले चलाइराख्नु भएको छ, मलाई थाहा छ सबै कुरा, तपाईँहरूले बुझिराखेको हुन्छ। अहिले नेपाली जनतामा र नेपाली समाजमा एक थरी मान्छेहरू जो दलाल छन्, जो बिचौलिया छन्, जो भ्रष्ट छन्, तिनीहरूको लागि माओवादी केन्द्र, त्यसको नेतृत्व प्रचण्ड, सही नसक्नु मान्छे, यो बाँच्दासम्म देशले शान्ति पाउने भएन भन्ने लागेको छ उहाँहरूलाई, शान्ति नपाउने उहाँहरूले हो। अर्का थरी जनतालाई बिस्तारै के लाग्दै गएको मैले महसुस गरेको छु। हामी एक महिना देशका सबै प्रदेशमा गयौँ, नेताहरूका कुरा सुन्यौँ, कार्यकर्ताहरूका कुरा सुन्यौँ, जनताका पनि कुरा सुन्यौँ। अब जनतालाई बिस्तारै के लाग्न थालेको मलाई महसुस भएको छ भने, माओवादी बलियो भएन भने हामी सबै बर्बाद हुन्छौँ, त्यसकारण माओवादी बलियो हुनै पर्छ भन्ने जनतामा भएको छ। प्रतिक्रियावादीलाई कसरी माओवादी कमजोर पार्ने भन्ने छटपटी छ, जनतालाई एकपटक माओवादीलाई नै बलियो बनाउन पर्छ भन्ने चिन्ता भएको देखेको छु। म सम्पूर्ण नेपाली जनताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, तपाईँहरूको भावनाप्रति इमान्दार भएर अन्तिम समयसम्म हामी जनताको हक, अधिकार र मुक्तिको निम्ति लडिराख्नेछौँ। म फेरि काङ्ग्रेस र एमालेका नेताहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले हामीलाई जनतातिर फर्काइदिनु भयो, तपाईँहरूले हामीलाई गल्ती सच्याउने अवसर दिनुभयो। यस अर्थमा तपाईँहरू ढुक्क बस्नुहोस्, माओवादीले फेरि काङ्ग्रेस फकाउला, माओवादीले फेरि एमाले फकाउला, फेरि हामीलाई ऊ गर्ला भन्ने चिन्ताबाट तपाईँहरू मुक्त बस्नुहोस्। म यो कुरा बडो गम्भीर ढङ्गले भन्न चाहन्छु। हामीले पहिल्यै भनेका छौँ, अब हामी चुनाव तपाईँहरू जस्ता बेइमान
र भ्रष्ट बिचौलिएका प्रतिनिधि पार्टीसँग मिलेर लड्ने छैनौँ, जति ल्याए पनि एक्लै लड्ने छौँ। हामीले 64 एक्लै लडेको हो र देशको सबभन्दा ठुलो पार्टी भएको हो। हामीले बिचमा केही गल्ती गर्यौँ, जनतासँगको सम्बन्ध जति बलियो बनाउनु पर्थ्यो कमजोर भयो। हामी त्यो गल्ती सच्याउन चाहन्छौँ, हामी जनतातिर फर्किन चाहन्छौँ। अस्ति चितवनमा एउटा कार्यक्रम भएको थियो, त्यहाँ कमरेड दण्डपानी नेउपानेको स्मृति कार्यक्रममा कमरेड विप्लवले भन्नुभयो, हामी एकता गर्छौँ, 84 बनाएर देखाउँछौँ भनेर उहाँले उद्घोष गर्नुभयो। माओवादी फेरि एक हुन्छ, बनाइन्छ र एक्लै चुनाव लडेर काङ्ग्रेस र एमाले जस्ता बेइमान र भ्रष्ट पार्टीहरूलाई उचित सजाय जनताकै तहबाट दिइन्छ। मैले त्यहाँ अघि पनि कुरा आयो, धेरै भन्नु छैन, समय पनि गुज्रिँदैछ। हिजो त सामन्ती निरङ्कुशतन्त्रका विरुद्ध, राजतन्त्रका विरुद्ध हामीले जनयुद्धका माध्यमबाट जनमुक्ति सेना खडा गरेर देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई जागेर जगाएर एउटा नयाँ राजनीतिक आन्दोलनका साथ देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामीले ल्यायौँ। मलाई अहिले पनि के विश्वास छ भने अर्को एउटा नयाँ अभियान, त्यो सशस्त्र होइन, त्यो जनयुद्धको माध्यमबाट होइन, त्यो जनक्रान्तिको माध्यमबाट, ग्रिन रिभोल्युसन भन्छन् आजकल। मैले अघि भने नि अहिले खबरदारी सभामा त यत्रो जनताको उपस्थिति छ, भोलि हामीले विरोध सभा भनेर देशैभरिबाट जनता ल्यायौँ भने त्यो एउटा रिभोल्युसन हुनसक्छ, मलाई विश्वास छ। त्यो रिभोल्युसनबाट अहिलेका सबै बिचौलिया दलालहरू र भ्रष्टहरूको अन्त्य, उनीहरूको शासनको अन्त्य हुनेछ र जनताको वास्तविक शासन स्थापना हुनेछ। त्यसको निम्ति मैले विभिन्न ठाउँमा भनेको छु, म थाकेको छैन, हाम्रा नेताहरू कोही पनि थाकेका छैनन्, हाम्रा कार्यकर्ताहरू र हाम्रा समर्थकहरू थाकेका छैनन्। बरु हाम्रा कार्यकर्ता र जनताको चिन्ता के हो भने, माओवादी किन बिग्रियो, किन जनतालाई त्यति माया गर्ने पार्टी आजकल फटाहरूसँग लाएर हिँड्यो भन्ने चिन्ता हो। जब माओवादी जनतातिर फर्किन्छ, मलाई विश्वास छ जनताले फेरि आफ्ना छोराछोरीहरूलाई माया गर्नेछन्, आफ्ना छोराछोरीहरूलाई माफी दिनेछन् र फेरि यही पार्टीको नेतृत्वमा एउटा नयाँ अभियानमा जानेछन्। मैले अब बन्दुक बाँध्नु छैन जनताका छोराछोरीहरूलाई। मैले सोचेको छु उत्पादनको औजार, हेटौँडा महाधिवेशनमा हामीले सोध्नु त ठिकै सोचियो, उत्पादन ब्रिगेडमा रूपान्तरण गर्ने जनमुक्ति सेनालाई भनेर, तर हामी जति गम्भीर रूपले त्यो उत्पादन ब्रिगेड बनाएर देशमा अर्थतन्त्रलाई नयाँ गति दिएर युवाहरू, नेपाली युवाहरूलाई देशभित्रै रोजगारीका अनगिन्ती अवसर सृजना गर्ने सपना पुरा गर्न जुन गम्भीर मेहनत हामीले गर्नुपर्ने थियो, हामीले गर्न सकेनौँ। अहिले म त्यसको समीक्षा गर्दैछु र अब जनतालाई, युवाहरूलाई उत्पादनका औजार सहित उत्पादनको एउटा नयाँ सेना बनाएर भ्रष्टाचारको र बेइमानीको, विदेशीहरूको चाहिँ हैकम र हस्तक्षेपको अन्त्य गर्ने एउटा नयाँ अभियान चलाउने आँट मभित्र छ, हाम्रो पार्टीभित्र छ। मैले भन्ने गरेको छु, यो बिचमा देशभरि गएर पनि मलाई किन चाहिँ धेरै जोस आइराखेको छ भनेको छु मैले, हुन त म 70 पुगेँ तर 70 भए जस्तै लाग्दैन, म फेरि एउटा क्रान्तिको नेतृत्व गर्न सक्छु भन्ने आँट म भित्र छ। मैले आफूले हेर्दा हेर्दै यत्रो ठुलो परिवर्तन, विचलनतिर जाला कि भन्ने सबभन्दा ठुलो डर मलाई छ। त्यसो भएको हुनाले हामीले भनेका छौँ कि हामी एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान मार्फत उपलब्धिको रक्षा मात्र होइन, थप उपलब्धि। हामीले भ्रष्टाचारको कुरा गर्दा हाम्रो सिस्टमलाई सोध्नुपर्ने हुन्छ, जबसम्म यो देशमा
चुनाव लड्नको लागि करोडौं खर्च गर्ने सिस्टम रहन्छ, भ्रष्टाचार रोकिँदैन। केही मान्छेलाई कारवाही गर्दैमा सिस्टम गलत भयो भने भ्रष्टाचार त्यहीबाट जन्मिराख्छ। त्यसकारण जनताद्वारा निर्वाचित कार्यकारी प्रमुख भयो र उसले मन्त्री बनाउने विज्ञहरूलाई मन्त्री बनाउने व्यवस्था भयो भने भ्रष्टाचारको अन्त्य त्यहीबाट गर्न सकिन्छ। निर्वाचन प्रणाली समानुपातिक पूर्ण बनाइयो भने त्यहाँ भ्रष्टाचार हुँदैन। अहिले हामीले अहिले त्यो नारा पनि लगाउँदै छैनौँ, हामीले अहिले त्यो नारा पनि भन्दै छैनौँ। उनीहरूलाई मौका मिल्छ, फेरि जाति बिन्दी हामी आत्तिए छौँ सरकार नभएर भन्ने पर्छ, त्यो पनि अहिले भन्न पर्दैन। हामीले भन्दा जनताले भनेको राम्रो, जनताले भनिराखेका छन्, हामीले किन भन्न पर्यो? अर्थतन्त्रको स्थिति के भएको छ अहिले? दिन प्रतिदिन ओह्रालो, हामीले उकालो लगाउँदै लगाएका थियौँ, अहिले ओह्रालो लागेको छ, त्यो जनताले भोगिराखेका छ, व्यापारी व्यवसायीले भोगिराखेका छन्। त्यसकारण हामीले धेरै भन्न पर्दैन। मलाई एउटा आरोप थियो, मलाई त धेरै आरोप लगाउने गरेका छन् प्रतिक्रियावादीहरूले, यो भाट भटेनी भन्ने प्रचण्डको हो भन्ने दुई चार वर्षदेखि प्रचण्डको भन्या छ। मैले होइन भन्छु, पत्याउने कसैले होइन, प्रचण्डकै हो भन्या छ, हिँड्या छन् मान्छेहरू। अब हाम्रो नेतृत्वको सरकारले गिरफ्तार गरेर मुद्दा चलाउँदा नि यो प्रचण्डकै हो भन्या थिए उनीहरूले। म हैरान थिएँ, यो के गरी क्लियर गर्ने होला भनेर। अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद केपीजी। त्यसको सेयर होल्डर त तपाईँ रहेछ, भ्रष्टाचारी त तपाईँ नै रहेछ भनेर तपाईँले नै क्लियर गरिदिनु भयो, मैले बोल्नै परेन। तपाईँले भनिदिनु भयो उहाँ पहिल्यैदेखि एमाले हुनुहुन्थ्यो, बिचमा यताउता जानुभएको थियो, अहिले फेरि हुनुभयो भनिदिनु भयो, तपाईँलाई धन्यवाद। अब प्रचण्डको होइन, जे जे आरोप लगाएको थियो त्यो प्रचण्डको होइन भन्ने क्लियर भयो, म खुसी छु। यो सरकारले यस्ता धेरै काम गरिदियो। अब आजभोलि एउटा समाचार सुन्छु म र मलाई अनौठो लाग्छ। अस्ति मैले केही दिन अगाडि एउटा संविधान संशोधन सम्बन्धी कार्यक्रममा रविन्द्र मिश्रसँग भेट भयो, म एकचोटि तपाईँलाई भेट्न चाहन्छु भनेर भने, अब भेट्नै नहुने त कुरा होइन। हिजोको पत्रकार अहिलेको ऊ, मैले के भेटेको थिएँ, मैले ज्ञानेन्द्र शाहलाई भेट्यो काठमाडौँमा भन्ने स्याल भुइँया छ। एक थरीले भन्छन् म झापा गएको बेला झापामा भेटेँ अरे मैले ज्ञानेन्द्र शाह पूर्व राजालाई, एक थरीले हिँ भेटेँ भन्ने। र हिजो त एउटा वरिष्ठ पत्रकार बिचरा, उहाँको दिमाग कसले चाड दिएछ? ज्ञानेन्द्र शाहलाई भेटे प्रचण्डले भनेर उहाँले पनि लेखिदिनु भयो। म आज यो खबरदारी सभाबाट यस्ता भ्रामक झुटा बेइमानी पुनः प्रचार गर्नेहरूप्रति खेद प्रकट गर्न चाहन्छु र भत्सना भन्न चाहन्छु। मैले भेटेको छैन, मैले झापामा नि भेटेको पनि छैन, बरु म एयरपोर्टमा हुँदा प्रचण्ड त्यहाँ छ भनेर राजा बिचबाटबाटै फर्केको सुनेको थिएँ मैले। त्यस्तो पो हो त सम्पत्ति कुरा। अनि यहाँ म अहिले भेट्छु त जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति फेरि एउटा क्रान्ति गर्छु भनेर अगाडि बढेको छ, उसलाई बदनाम गर्नको लागि ज्ञानेन्द्र भेट्यो। यो सबै झुट। हामीले चाहे मिटर ब्याज पीडितको कुरा गरौँ, चाहे नागरिकता विहीन मधेसका लाखौँ नेपाली युवाहरूलाई नागरिकता दिने कुरा गरौँ, चाहे सामाजिक सुरक्षा कोषमा आबद्धका निम्ति नीति नियम बनाउने कुरा गरौँ, हामी लगातार त्यसमा अगाडि बढि नै राख्यौँ, हामी अगाडि बढि नै राख्यौँ। र अहिले कता कता फेरि थरीले के भन्छन् भने, यो खबरदारी सभा प्रचण्डले किन राखेको त भने रवि लामेछानेलाई मुद्दाबाट बचाउन भनेर प्रचार भएको छ। आदरणीय जनसमुदाय र पार्टीका साथीहरू,
हामीले बडो प्रष्ट हिजो पनि भनेका थियौँ, दोषी कोही बच्न हुँदैन, निर्दोष कोही फस्न हुँदैन। हामीले हिजो भ्रष्टाचारका विरुद्ध गतिविधि गर्दा त्यही भनेका थियौँ र हामी अहिले पनि भन्छौँ, सबै सहकारी पीडितहरूले न्याय पाउनु पर्दछ, सबै लघुवित्त पीडितहरूले न्याय पाउनु पर्दछ। मैले सरकारमा हुँदा सहकारी पीडितहरूको पक्षमा न्याय दिनको लागि 50 बैठक सिंहदरबारमा राखेको छु र सहकारीसँग सम्बन्धित ठगहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा हामी कहीँ कन्फ्युजनमा थिएनौँ। मैले भनेको यति मात्रै हो, जति बेला संसदमा सहकारीसँग सम्बन्धित छानबिन गर्ने बारेमा बहस चल्यो, मैले छानबिन समिति बनाउन उचित हुन्छ भन्ने कुरा राखेको तपाईँहरूलाई थाहा होस्। अनि त्यति बेला रवि लामिछानेको कुरा चलिराखेको थियो र रवि लामिछानेसँग कुरा गर्दा रवि लामिछानेलाई पनि समिति बनाएर छानबिन गर्नु उचित हुन्छ, तपाईँ दोषी हो भने तपाईँले कारवाही भोग्न तयार हुनुपर्छ, तपाईँ दोषी होइन भने तपाईँले उन्मुक्ति पाउनुपर्छ, डराउनु पर्ने कारण के छ भने हो मैले, र त्यही अनुसार रविले पनि बन्नुहोस् भने हो, बन्न हुँदैन भन्ने केपी ओलीजी हो, छानबिन समिति बन्न हुँदैन भन्ने केपी ओलीजी हो, रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, तर अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। अस्ति हामीले ज्ञापन पत्र बुझाउँदा पनि भन्यौँ, त्यही प्रतिवेदनमा नाम उल्लेख भएका, आज गम्भीर गल्तीको नाम उल्लेख भएका नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्नु नपर्ने, राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ, हामीले भनेकै हो, हामी भन्छौँ पनि। तर के बनाउन खोजिया छ भने प्रचण्डले यत्रो विरोध सभा, यत्रो खबरदारी सभा कसैलाई बचाउनको लागि होइन, तपाईँहरूलाई हेक्का रहोस् आदरणीय जनसमुदाय, प्रचण्ड र प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारीका विरुद्ध कारवाही गर्दा यदि भ्रष्टाचारको मुद्दामा प्रचण्डै देखा पर्यो भने त्यसलाई पनि गिरफ्तार गर भने हो मैले भनेको हो। यहाँ त्यति बेलाको गृहमन्त्री र म सँगै सिआइबीसँग बसेर तपाईँहरूले माओवादीको मान्छे पर्यो भनेर बचाउन पर्दैन, अरूको कुरा छोडिदिनु, प्रचण्ड देखा पर्यो भने पनि पक्रे हुन्छ, त्यो भन्ने मान्छेलाई अहिले कसैलाई बचाउने सभा गर्नुपर्छ भने यो प्रचण्ड र माओवादी केन्द्रलाई बदनाम गर्ने अर्को षड्यन्त्र बाहेक केही पनि होइन भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। त्यसकारण यी सबै अफवाहहरू फैलाउने कोसिस भएको छ, तर हामीलाई, पार्टीलाई र मलाई पनि केमा गर्व छ भने हाम्रा केही सकारात्मक र राम्रा कामका कारणले र एमाले र काङ्ग्रेसका नराम्रा कामका कारणले जनताले एकचोटि माओवादीलाई फेरि हेर्न पर्ने ठान्यो, हामीलाई गर्व छ, हामी खुसी छौँ, जनतालाई हामी विशेष रूपले बधाई भन्न चाहन्छौँ। हामी केही धुलो मैलो हामीलाई लागेकै थियो, हामीभित्रको धुलो मैलो पखाल्न चाहेका छौँ, हामीलाई एउटा मौका चाहिएको छ। माओवादी बलियो भएन भने अहिले तपाईँ हामीले देखेका छौँ, मध्य पूर्वमा लडाइँको एउटा विस्फोटक स्थिति छ, मान्छेहरूले तेस्रो विश्वयुद्ध कोहीले सुरु भइसकेको भनेका छन्, कोहीले छिटै अब तेस्रो विश्वयुद्ध हुन्छ भन्न थालेका छन्। त्यो परिस्थिति एकातिर छ भने नेपालको भूराजनैतिक अवस्थितिका कारणले यदि हामी नेपाली जनता सजग भएनौँ, सङ्गठित भएनौँ, हामी जागरुक भएनौँ, हामी आन्दोलित भएनौँ भने नेपाल, नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको भौगोलिक अखण्डता खतरामा पर्ने स्थिति दिन प्रतिदिन बढेको छ। कतै नयाँ सिद्धयुद्धको इपी सेन्टर केन्द्रबिन्दु नेपाल हुने हो कि भन्ने चिन्ता पैदा भएको छ। यहाँ अघि कुरा आयो,
एसपीपी जसलाई अमेरिकाको सुरक्षासँग सम्बन्धित एउटा ठुलो रणनीति मानिएको छ र हामी नेपालले त्यसलाई कुनै पनि हालतमा स्वीकार गर्न सक्दैन भन्दै आएका छौँ। तर आदरणीय जनसमुदाय र साथीहरू, मैले पहिला पनि भनेको थिएँ, त्यो एसपिपीमा सैद्धान्तिक सम्झौता हिजो आजकै प्रधानमन्त्री प्रधानमन्त्री भएको बेलामा, उहाँकै प्रतिनिधि परराष्ट्र मन्त्री भएको बेलामा एसपिपी सम्झौतामा सैद्धान्तिक सहमति भएको छ। र हिजो अमेरिकाको केही मिडियाहरूमा नेपालले एसपिपीमा 2019 सम्झौता गरेको थियो भनेर भनेको छ। त्यसकारण हामी सबै सजग हुन जरुरी छ। तपाईँ हामी सजग हुँदा नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा हुन सक्छ। र यस सन्दर्भमा माओवादी केन्द्रले सबै देशभक्तहरू, प्रगतिशीलहरू, वामपन्थीहरू सबैलाई एकताबद्ध गर्ने र सबभन्दा पहिला माओवादीलाई नै एकताबद्ध गर्ने एउटा सङ्कल्प लिएको छ। र आजको यो खबरदारी सभा मार्फत त्यो सङ्कल्पलाई हामी अगाडि बढाउन चाहन्छौँ र त्यो मार्फत नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न चाहन्छौँ। म यसको निम्ति पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु। र अन्त्यमा म केही कुरा मात्रै भनेर मेरो भनाइ के पाइँदैन अरे, अहिले म एउटा कुरा के भन्न चाहन्छु भने, अर्थतन्त्र र उद्योगका सम्बन्धमा मैले आफ्नो पछिल्लो प्रधानमन्त्रीत्व कालमा हेटौँडा कपडा उद्योग, बुटोल धागो उद्योग, गोरखकाली रबर उद्योग, विराटनगर जुट मिल लगायतका रुग्ण र रोकिएका उद्योगहरूलाई पुनः सञ्चालन गर्नको लागि दर्जनौ बैठक गरेर अब त्यो प्रक्रिया अगाडि बढ्दै थियो। तर अहिलेको सरकारले बाँकी रहेका सार्वजनिक संस्था उद्योगहरूलाई पनि निजीकरण गर्ने निर्णय गरेको छ, बिचौलियाहरूलाई बेच्दैछ। म खबरदारी भन्न चाहन्छु, यहीँबाट एउटा पनि उद्योग फेरि मजदुरहरूको हितका विपरीत बिचौलियालाई बेच्ने काम गरियो भने त्यो नेपाली जनतालाई सही हुने छैन। त्यसकारण म अब अन्तिममा केही कुराहरू मात्रै तपाईँहरूको अगाडि राखेर बिदा हुन चाहन्छु। म एक त मैले प्रधानमन्त्रीजीको बारेमा धेरै भन्नु पर्दैन, तपाईँहरूले बुझिसक्नु भएको छ। प्रधानमन्त्रीजीको एकदमै खास स्वभाव छ, अरूले गर्नुहुन्न भनेपछि त्यो नगरी नहुने, कहीँ न कहीँ भत्काउनै पर्ने, मिच्नै पर्ने, शक्तिको दुरुपयोग गर्नै पर्ने बडो विचित्रको स्वभाव छ। खासमा आत्मसमीक्षा गर्ने, मेरो गल्ती भयो भन्ने कहिल्यै उहाँले देख्नुहुन्न, त्यस्तो स्वभाव छ। अपराधलाई पनि उहाँले उत्सवको रूपमा मनाउने गर्नुहुन्छ, त्यो पनि उहाँको विचित्रको स्वभाव छ। अपराध सधैँ कमजोर हुन्छ, चाहे त्योसँग जतिसुकै धेरै सङ्ख्या किन नहोस्, यो 100 दिनमा प्रमाणित भइसकेको छ। बाढी पहिरोमा देखिँदैन सरकार, प्राकृतिक विपत्तिमा देखिँदैन सरकार, कहाँ देखिन्छ? दल विभाजन गर्न, कुलमान हटाउन, उपसभामुख हटाउन, त्यस्ता ठाउँमा देखिन्छ सरकार। आज कसैले सोद्धा पनि सोद्धैन, कहाँ पुग्यो भुटानी शरणार्थी काण्ड, कहाँ पुग्यो बाँसबारीको जग्गा काण्ड, कहाँ पुग्यो गिरीबन्धु ती स्टेटको कुरा, कहाँ पुग्यो बाल मन्दिर काण्ड। अनि किनकि सबैलाई थाहा छ, यो काण्ड खोतल्न होइन, काण्ड मिलाउन आएको सरकारले। आज हामी यो खबरदारी गर्न सडकमा छौँ कि देशका एमाले र काङ्ग्रेसको वीरता होइन, सङ्ख्याको प्राविधिक बलमा जस्तासुकै अपराध गरे पनि हुन्छ भन्ने कसैलाई लागेको भए तिनले त्योभन्दा माथि जनताको अदालत छ भन्ने बुझुन्, सबभन्दा ठुलो अदालत जनताको अदालत हो भन्ने कुरा तिनीहरूले बुझुन्। हिजो हामी जनयुद्धमा हुँदा हामीसँग केही पनि थिएन, तर विचार र सङ्कल्पले हामी सबै चिज प्राप्त गर्ने ठाउँमा आइपुग्यौँ। सरकारलाई
केले चलाएको छ बिचौलियाहरूको दबाब र प्रभावले। पछिल्लो निर्णय सुन्नुभयो होला, बचे खुचेका उद्योगहरू पनि अब सरकारले निजीकरणका नाममा स्वार्थ समूहहरूलाई सुम्पिँदैछ। जथाभावी नगर जवाब माग्न हामी तयार छौँ। संसदको रोस्टममा मात्र होइन, परिआएमा सडकमा ल्याएर पनि जवाब माग्नेछौँ। तिमीहरूलाई के लाग्छ माओवादी मर्यो भन्ने लाग्छ? जे गरे पनि हुन्छ भन्ने लाग्यो? जवाब दिन पर्दैन हामीले भन्ने लागेको छ? संसदको रोस्टमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाब। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाब। तिनको छानुमाथि उभिएको एउटा परिवारले काठमाडौँको मुटुमा 4 घन्टासम्म उद्धार पाएन। त्यहाँ केवल परिवारको ज्यान गएको होइन, त्यहाँ मरेको सरकार हो। यिनीहरूको सरकारले यो 100 दिनमा 70 मार्क ल्याए। मैले भनेको होइन, यिनीहरूले आफैले भनेको, प्रधानमन्त्रीजीले भनेको, बन्द कोठामा होइन, पुरा क्याबिनेटमा देशवासीका नाममा भनेको। अहिले नै 70 भएपछि सरकारको 100 नम्बर कस्तो होला सोध्नु भएको छ? मैले निरन्तर भन्दै आएको छु, संसदको पहिलो दल नेपाली कङ्ग्रेस र दोस्रो ठुलो दल एमालेलाई विश्वास, आदर्श र राजनीतिक उद्देश्यले जोडेको होइन, सुशासनको डरले जोडेको छ। प्रतिगमन र निरन्तरताको चिन्ता घरि दल विभाजन गर्न खोज्छन्, घरि उपसभामा घटाउन खोज्छन्। संविधानमाथि छेडछाडको चिन्ता, जनताको लामो सङ्घर्ष र ठुलो बलिदानबाट प्राप्त अधिकार खोज्ने चिन्ता। नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो कोठा खोज्नै पर्दैन थियो। त्यसकारण अन्तिममा म के भन्न चाहन्छु भने, एमाले नेतृत्वको सरकारलाई तपाईँहरूले आजभोलि केपिजीले बेला बेला भन्नुहुन्छ, 2 तिहाई छ हामीसँग। तपाईँले खास गरी केपिजीले यो 2 तिहाईको कुरा गरेको बिल्कुल सुहाउँदैन, किनभने नेकपा एक्लैको 2 तिहाई थियो त्यति बेला उहाँ प्रधानमन्त्री हुँदा। आफ्नै 2 तिहाईकोमा पञ्चरो हान्ने नेताले काङ्ग्रेसको बैशाखीको 2 तिहाईको धार दिन मिल्छ? आफ्नै 2 तिहाई हुँदाहुँदै संविधान मिचेर संसद विघटन गर्ने र त्यो 2 तिहाईलाई प्रहार गर्नेले काङ्ग्रेसको भुइँ चढेर मेरो 2 तिहाई छ भने कति लाजमर्द। त्यसकारण सङ्ख्या होइन सत्य ठुलो कुरा हो, सङ्ख्या होइन जनता ठुलो कुरा हो। हामी सत्य र जनताको पक्षमा छौँ, हाम्रो जित हुन्छ। आज छोटो समयको सूचनामा तपाईँहरूको जो अपार उपस्थिति र उत्साहले हामीलाई एउटा नयाँ ऊर्जा दिएको छ, एउटा नयाँ आन्दोलनको निम्ति, एउटा नयाँ अभियानको निम्ति हामी हतारोमा छैनौँ। तर जनतासँग मिलेर एउटा नयाँ अभियान मार्फत समाजवादको आधार, समाजवादी क्रान्तिको आधार तयार पार्ने सङ्कल्पमा छौँ। यसलाई कसैले खेलाची नठानोस्। म तपाईँहरू सबैलाई अब अन्तिममा यही अपिल गर्न चाहन्छु, यो खबरदारी सभालाई अब देशका सबै पालिकामा, देशका सबै वडामा हामी कार्यक्रम बनाएर पठाउनेछौँ। विशाल खबरदारी सभा देशभरि गरेर अनि अन्तिममा जरुरी परेर सरकारले न्यू खोज्यो भने हामी सदनभित्र विशेष अधिवेशनको माग गर्नेछौँ। हामीसँग त्यो सङ्ख्या चाहिँ छ, हामी थोरै भए पनि विशेष अधिवेशन माग्ने सङ्ख्या हामी विपक्षीहरूसँग छ, हामी त्यो माग्नेछौँ र संवैधानिक तरिकाले उनीहरूका विरुद्ध सङ्घर्षमा जानेछौँ। र यदि उनीहरूले हाम्रो कुरालाई गम्भीर रूपले लिएनन् भने यो खबरदारी सभा विशाल विरोध सभा र आन्दोलनमा परिणत हुनेछ। अब हेक्का राख्ने जिम्मा सरकारकै हो, तपाईँहरूकै जिम्मा छोड्दै म बिदा हुन्छु। धन्यवाद अभिभावक। हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय अध्यक्ष कमरेडप्रति। र म अन्तिममा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी एकपटक गगनवेदी नारा लगाएर मात्रै छुट्नेछौँ, र त्यसको निमित्त एकछिन धैर्य गर्नुहोला। र अन्तिममा हामीले यो कार्यक्रममा जे जति बोतल आदि इत्यादि फोहोर भएको छ सकेसम्म त्यो आफूले सफा गर्ने प्रयत्न गर्नुहोला। यहाँ छोटो तयारीको बिचमा तपाईँहरू सबैजना आउनुभयो,
बागमती प्रदेश सम्पर्क उपत्यका सम्पर्क समन्वय प्रदेश र विशेष समन्वय विशेष प्रदेशको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रो कार्यक्रमको अध्यक्षको अनुमतिले यो कार्यक्रम समापन हुनुभन्दा अगाडि म एकपटक नारा लगाउन चाहन्छु। सबैले हात माथि उठाएर झन्डा माथि उठाएर नारा लगाउनु हुनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। भ्रष्टाचारीलाई कारवाही गर, बाढी पीडितलाई अस्थायी आवासको व्यवस्था गर, सुशासन कायम गर, बढ्दो महँगी नियन्त्रण गर, सहकारी मिटर ब्याजी र लघु वित्त पीडितको समस्या समाधान गर, प्रतिगामी षड्यन्त्र बन्द गर, सार्वजनिक संस्थानहरू माथिको हस्तक्षेप बन्द गर, शैक्षिक संस्था माथिको राजनीतिक हस्तक्षेप बन्द गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौ, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरौ, दुई दलीय निरङ्कुश लाग्न पाइँदैन, सार्वजनिक संस्थानहरूलाई निजीकरण गर्न पाइँदैन, कर्मचारी संयन्त्रलाई दलीयकरण गर्न पाइँदैन, जनविरोधी सरकार खबरदार, महान शहीदहरू लाल सलाम, नेकपा माओवादी केन्द्र जिन्दाबाद। धन्यवाद तपाईँहरू सबैजनालाई।